सर यहाँ 12-15 जना थिएछ सर यता पिल्नु गर्ने जान्नु गर्ने भने म उठाइदिन्छु आधा दिन शनिबार एकाएक बिहानै फेवातालको किनारमा डोजर चल्यो। डोजर चले पछाडि स्थानीय त्रसित भए। त्रसित पनि किन नहुन्, उनीहरूलाई 2082 फागुन 8 गतेका दिन महानगरपालिकाबाट सूचना जारी गरिएको थियो, तपाईहरू बसेको ठाउँ खाली गरिदिनुहोस् भनेर। यो सूचनाको बेवास्ता भयो। उनीहरू यस्ता सूचना त कति आउँछन्, कति हामीलाई हटाएर देखाऊ भन्ने दममा थिए। त्यो दम अन्ततः पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई बालेन सरकारको फोन सँगसँगै अनि डोजर चलाइदियो। त्यस पछाडि त ओहो सरकारले साँच्चै गरेको रहेछ भनेर कति सरप्राइज भयो भने कति अझै पनि सूचना आएको छैन। हामीलाई नै भन्नुपर्छ, घर अगाडि नै आएर टाँस्नुपर्छ, मैले भन्नुपर्छ, फोनै गर्नुपर्छ भन्ने जस्ता तर्कहरू दिएर आशय व्यक्त गर्दै थिए। तर यो सूचना 2082 फागुन 8 गते नै महानगरले सूचना जारी गरिसकेको थियो। फेवातालको किनारमा लगभग अब भने डोजर चल्ने पक्का भएको छ। शनिबार सांकेतिक रूपमा मात्रै महानगरले आफ्नो प्रस्तुति दिँदा धेरैको वाइ पायो, धेरैको तारिफ पायो र धेरैले अब चाहिँ महानगर डराउने वाला छैन भनेर भनिरहेका छन्। सुन्नु न, यो खास के गरिरहनु भएको छ तपाईँहरूले? नोटिस बिना आएर सुतिरहेको ठाउँमा त्यसरी डोजर हालिदिने हो। उहाँको 2 वर्षको बच्चा सुतिरहेको न उहाँसँग भन्दै त बहिनी बालेन शाहले परेको म बेहोर्छु गएर हानिदिनुहोस् भन्नुभएको छ नि।